नमस्कार, आँखी झ्यालको 766 अङ्कमा तपाईँलाई हार्दिक स्वागत छ। आजको अङ्कमा खाद्य सुरक्षाका लागि सामुदायिक पहल नामक डकुमेन्ट्री र सेतीमा आएको बाढीका सम्बन्धमा सामग्री देखाउनेछौ। फलाएको अन्न बालीले वर्षभरि खान पुग्दैनथ्यो दैलेख र डडेलधुरा जिल्लामा। आमदानीको अर्को बाटो थिएन, तर अन्न बाली छोडेर तरकारी खेती गर्न थालेपछि आमदानीको स्रोत फेला परेको छ। पहिले पैसा कमाउन भारत जानेहरू अहिले तरकारी खेती गर्न थालेका छन्। प्रस्तुत छ अक्सफाम नेपाल र नेपाल वातावरण पत्रकार समूह मिलेर तयार पारिएको डकुमेन्ट्री खाद्य सुरक्षाका लागि सामुदायिक पहल। चामल र रोटी छैन भने पनि म गोडाबाट सब्जी झिकेर पनि सब्जी पकाएर पनि खान्छु कि भन्ने म अहिले त्यतिसम्म मेरो सोच पुगिसक्यो। बारीमा तरकारी फलेपछि सरुमती विश्वकर्मालाई अब खानेकुराको चिन्ता छैन। योभन्दा अघि बाली भित्राएका 2 महिनापछि नै केटाकेटीलाई के खुवाऊ र आफू के खाऊ भन्ने चिन्ता हुन्थ्यो। पश्चिम नेपालका धेरै गाउँमा जस्तै डडेलधुरा आलिताल को सिराडी गांव में बस्ने सरुमती का घरमूली समेत काम का लागि भारत जान्थे। उनको कमाई को कुनै भर थिएन। अब मेरे तो 2 महीना पनि नाइ, अब उसरी 1-1.5 महीना बल्ल बल्ल मुश्किलले बडा मुश्किलले पुगाइ सक्थे। अब मेरे घर में श्रीमान पनि हुनु हुँदैन थियो। यो सालदेखि उनको दुख कम भयो। उनले खाद्य सुरक्षा सुधार परियोजनाले दिएको खाद्यान्न सहयोगबाट गत सालको अनिकाल काटिन्। वर्षमा 2 चोटि लाग्ने अनिकाल टार्न अक्सफामले स्थानीय संघ संस्थाहरूको समन्वयमा यस्तो सहयोग गर्यो। डडेलधुरा र दैलेखका 1631 परिवारले स्थानीय स्तरमा उत्पादन भएको खाद्यान्न स्थानीय व्यापारीबाट लिन पाए। अब उनलाई यस्तो अनिकाल लाग्दैन। वर्षको 2 महिना मात्रै खान पुग्ने अन्न उब्जने बारीमै उनले काउली, अदुवा र गोलमेडा लगाएकी छिन्। बेमौसमी गोलमेडा खेती गर्न मिल्ने पोली हाउस बनाएकी छिन्। अहिले त उनका श्रीमान समेत कमाउन भारत गएका छैनन् र उनलाई सहयोग गरिरहेका छन्। अब 3-4 दिनको छुट्टी लिएर आउनुहुन्थ्यो, अहिले त 7-8 महिना भइसक्यो घरमै छन्। घरमै छन्, अब केटाकेटीलाई पढाउनलाई पनि सजिलो भएछ। सरुमती मात्रै होइन, दैलेख र डडेलधुराका विपन्न परिवार अहिले व्यावसायिक रूपमै खेती गरिरहेका छन्। एक बेला सहयोगको खाद्यान्न लिन आउनेहरू अहिले आफैले उत्पादन गरेको अन्न र तरकारी बेचेर खाद्यान्न किन्न सक्ने भएका छन्। होइन सर, अब के अब मकै उत्पादन गरेर 5-7 महिनापछि मकै पाक्यो, कसैले अब सबैले फेरि होइन, कसै कसैले मकै जसको बढी आफूलाई आवश्यक भन्दा बढी चाहिँ उत्पादन भयो, त्यसले चाहिँ मकै साटेर चामल चाहिँ लिएर गएको छ। डडेलधुराकै गणेशपुरको चम्साल गाउँकी गौरी मल्ललाई हुनसम्मको दुःख थियो। श्रीमानको मृत्युपछि उनलाई छोराहरूले वास्ता गरेनन्। गौरी ज्याला मजदुरी गरेर पेट पाल्थिन्। तर अक्सफामको खाद्य सहयोग कार्यक्रमले उनलाई तरकारी फलाउने सिप सिकायो, आमदानीको बाटो देखायो। मैले हजुर 6-7 हजारसम्म काँक्रा बेचे, मैले काँक्रा बेचे, पुई 3-4 हजारको जिम्मा सिमला लगाए, त्यो सिमला बेचे। पोहोर साल बाटा यो कार्यक्रममा आया हो, अहिले हामीले काउली लगाएका छौँ। पश्चिम नेपालका अधिकांश गरिब परिवारको आफ्नै जग्गा छैन, उनीहरू ज्याला मजदुरी गरेर पेट पालिरहेका छन्। मेहनत गरे आमदानीको स्रोत गाउँमै रहेछ भन्ने थाहा पाएका महिलाहरूले नयाँ उपाय निकाले, जग्गा भाडामा लिने र खेती गर्ने। खाद्य सहयोग कार्यक्रमले जग्गा भाडामा लिइदियो। यस जग्गामा महिलाहरूले सामूहिक रूपमा तरकारी खेती गरेका छन्। 11,000
काउली बेचे त्यसपछि सिमी लगाए 10,000 को सिमी भयो सिमी भयो सिमी पछा त्यो अब हजुरले आउने सही पाएछ अब आलु पनि लगाउने हो आलु लगाउने हो अब अदुवा लगाए अदुवा त्यहाँ त्यो अब लगाएको हो नि निकालेर त्यो उहिदेखि मैले 1200 बेचेँ मैले अब तरकारी लाउनु आउँछ अरे तरकारी यति यहाँ जानेको थिएन अब तरकारी पनि फाइदा हुने रहेछ लाउनु आउँछ अरे अब भाडामा हुन्छ त त्यसरी मिलाएर लाउनु आउँछ अरे भाडामा भनौँ अब यही तरकारीको तैको मूल्य हामीले तिनलाई दिई भएर ल पनि हाम तरकारी लाउनु आउँछ अरे दैलेखको छिउली दुई कि पाँचसारा विश्वकर्माले श्रीमान विदेश गएपछि पाउन सम्मको दुःख पाइन् मलाई दुःख हेर्नु 16 महिनासम्म लोग्ने देश गएर 2 छोराछोरी थिए मेरा यति मैले उपाय जानेर मलाई रुन किन पर्दो राति रुन्थेँ म थाहा पाउनु भयो कहिल्यै सुन्ने होइन दुई तिनवटा छोराछोरी गएर 16 महिनासम्म लोग्नेले चिठी नपठाउँदाखेरि मलाई कम दुःख पर्यो होला मेरो त्यस्तो झाल मेरो मनमा थियो तपाईँहरूले बाटो लाग्नु भयो मैले बाटो सुँ अब त लोग्नेले नहेर पनि म त दिन काट्न सक्छु हजुर अब कति हेरिसक्नुहुने म त्यही तरकारी खेती गरेर प्लास्टिक पनि पुग्न पुग पाए पनि आफै गरेर खान्छु भन्ने मलाई त विश्वास मनमा गयो मेरो दैलेखको गमौडीका अधिकांश मानिसहरू ऋण काटेर पैसा कमाउन भारत जान्थे धेरै परिश्रम गर्थे फर्कने बेलामा उनीहरूसँग थोरै मात्रै पैसा हुन्थ्यो इन्द्रबहादुर खत्री लगातार 18 वर्षसम्म कामका लागि भारत गए तर गाउँमै तरकारी खेती गरे जति आमदानी कहिल्यै पनि भएन बिमार सिमार नभएपछि यहाँ त्यही 15-20 हजार ल्याइन्थ्यो 1.5-2 वर्ष बसेर अब अहिले त कृषि पेसाले गर्दाखेरि यहाँ कृषि पाइयो बिउ बिजन सपोर्ट भएबाट अहिले इन्डिया जाने पनि छोडियो प्रगति अब घरै भएको छ त इन्डिया किन जानु पर्यो लगभग 10-12 हजारको काँक्रा मात्रै लगाएको थिएँ मैले सपोर्ट बिउ भएको थियो यो संस्थाले सपोर्ट दिएको थियो बिउ 10-12 हजार रुपियाँ पोहोर साल कमाएको थिएँ सर अहिले काँक्रा पनि छ व्यक्तिगत मैले किनेर काँक्रा लगाएको छु टमाटर सकेको छ अहिले अहिले मैले 1.5 क्विन्टल जति टमाटर बेचिसकेँ काँक्रा पनि बेचेकै छु अब काँक्रा 80-90 किलो काँक्रा पनि बेचेँ अहिले फेरि अब काउलीहरूको बिउ सपोर्ट छ अब बेर्ना नर्सरी तयार भइसकेको छ अब रोप्ने तयारीमा छौँ प्रगति घरै भएको छ किन इन्डिया जानु पर्यो अहिले उनीसँगै कामका लागि विदेश जाने डम्बर गुरुङले चाहिँ अक्सफार्मको खाद्य सुरक्षा सुधार परियोजनाबाट मकैको बिउ पाए यसबाट भएको आमदानीले केटाकेटी पढाएका छन् एकल गोरु पनि किने अब धेरै मकै खेती गर्ने र बिउ उत्पादन गरी स्थानीय स्तरमा स्थापना भएको बिउ ब्याङ्कमा बेच्ने योजनामा छन् उनी 12 महिना छरेको गाउँमा 12 महिना गहुँ आउँथेन सर तर मैले 20 हजार कमाएँ कि प्लस लसुन साइडमा लसुन मैले बेचिनँ तर अहिलेसम्म खाइपुगिरहेछ यसो त अब छोडेरै जानु भयो भने नि अब गरम लाग्यो अब त सिकाउनु भयो अडाउनु भयो हामीले त अब सबै बुझ अब पचाएको बुझ पनि अब जान्ने सिक्यौँ अब हामीले यस्तो गर्नु पनि रहेछ सर अब यस्तो गर्नु रहेछ भनेर हामीले सबै थाहा पायौँ नि त अब गर्छौँ नि हामी डम्बर र गौरा जस्तै गरिब परिवारले फलाएको लगभग 14,750 किलोग्राम बिउ प्रत्येक स्थानीय बिउ ब्याङ्कमा जम्मा गरिएको छ अहिलेसम्म 75 वटा समुदायमा बिउ ब्याङ्कको स्थापना भएको छ बिउ चाहिँ राम्रोसँग राख्यौँ भने अनि तपाईँको किराहरू लाग्दैन बिउ चाहिँ भोलि हामी त्यो बिउ जति हामीले यहाँ राखेका छौँ नि जस्तो जस्तो आफूलाई जति चाहियो त्यति किन्न सक्छौँ यहाँ चाहिँ राख्ने भनेर यसको आवश्यकता हामीलाई चाहिँ यो छ अक्सफार्मको खाद्य सुरक्षा सुधार परियोजनाले खान नपुग्ने गरिब परिवारलाई गरेको सहयोगकै कारण आज यहाँका मानिसहरू आफै तरकारी अन्न र बिउ उत्पादन गर्ने भएका छन् यसले जलवायु परिवर्तनसँगै उत्पादनमा भएको ह्रासलाई समेत सम्बोधन गरेको छ कामको खोजीमा विदेश जानेहरूको संख्या घटेको छ मानिसको जीवनलाई सरल बनाएको छ परियोजनाले दुर्गम गाउँमा पूर्वाधार विकासका काममा सहयोग गर्यो सिंचाई उन्नत बिउ खेती गर्ने नयाँ प्रविधि र तालिम पाएपछि अन्न र तरकारीको उत्पादन दोब्बर भएको छ उत्पादन बढेपछि किसानले धेरै समय भोकभोकै बस्नु परेन समुदायमा भएको यो काम संगठित बन्दैछ
उनीहरू साना किसानका लागि फलदायी देखिएको सहकारी मार्फत काम गरिरहेका छन्। यस्ता सहकारीले किसानका लागि सहुलियतमा मल बिउ उपलब्ध गराउने र किसानको उत्पादन बजारसम्म पुर्याउने काम गर्छ। सहकारीमा भएको नाफा उनीहरू आफैले बाँडेर लिन्छन्। बाँच्न सकिँदो रहेछ भन्ने एकदम हौसला आएको छ। मैले अब मकैको मूल बिउ बेचेपछि फेरि गहुँ लगाएँ, गहुँको पैसाले केही राहत पाएर अब गहुँ मूल बिउ बेच्दाखेरि के एकदम खुसी पनि छु। 1.5 केजी प्रमाणित बिउ लगाउँदाखेरि 14 पाथी मैले उत्पादन निकालेँ। अनि अब 8 केजी मूल बिउ लगाएको, 8 केजी मूल बिउमा 153 केजी त मैले बिउ छुट्याएको यहाँ ल्याएर बेचेँ। नेपालको दुर्गम गाउँमा महिला साक्षरता एकदमै न्यून छ। अझ गरिब परिवारका महिलाले त अक्षर र अङ्क समेत चिन्दैनन्। परियोजनाको सहयोगमा सहभागी मूलक सिकाइ केन्द्र पीएलसी सुरु भएपछि उनीहरूले पढ्न सिके। पैसा सर पहिला चिन्थेन, अब जस्तै दोकानमा गए त सर अब जस्तै 1000 रुपियाँ लगाएको छ भने तिनीहरूलाई त पहिला त 1 रुपियाँ कि मान्थे सर, अहिले चिन्छन् अनि आफ्नो हिसाब किताब अब लुटिनन् बजारमा गए पनि। घर बाहिर मात्रै होइन, महिलाहरू घरभित्रै पनि पीडा खेप्न बाध्य थिए। महिनावारी हुँदा होस् वा सुत्केरी हुँदा उनीहरू घरभित्र बस्न पाउँदैनथे, पोसिलो कुरा खान पाउँदैनथे। यस्ता कुरीतिका बारेमा उनीहरूले कक्षामा छलफल गरे। सबै महिला एक भए, छाउपडी प्रथाको विरोधमा आवाज उठाए। अहिले धेरै ठाउँका महिलाहरूले महिनावारी हुँदा घरभित्रै बस्न पाएका छन्। भर्खर भर्खर यही पिएलसी चल्यादेखि यस्तै हामीले यहाँ छलफल गर्ने तालिम गर्ने त्यस्तै गर्दा त्यहीँदेखि हामीले नमान्ने अब मान्दै मान्दैनौँ हामी भन्ने भयौँ। हामी 5 दिन त बाहिर बस्नुपर्ने हो, बाहिर खाँदैन, बाहिर सुत्ने, 5 दिन अलग्गै। तपाईँ गाउँलेहरू नमान्दा जस्तो गाउँले चल उसको चलन लाग्नु गर्नु पर्यो। 75 वटा सिकाइ केन्द्रमा भएको छलफल पछि अहिले महिलाहरू गाउँमा आउने स्रोत खोज्न थालेका छन्। ढोलाकोटको सामुदायिक सिकाइ केन्द्रले घर बनाउन गाउँ विकास समितिबाट सहयोग पायो। गाउँमा नयाँ काम गर्ने आँट महिलाहरूलाई यही छलफल कक्षाले दिएको छ। पुरुषहरू समेत त्यही सिकाइबाट अगाडि बढिरहेका छन्। पढेदेखि मान्छे पनि नै हामीहरूलाई डर लाग्थ्यो, गाउँको बजार सहर बजार मान्छे त बोल्न पनि हामीलाई बान्न आएको मान्छे भन्ने। अहिले हामी पिएलसी पढेर पनि सशक्तिकरण पर्यो, कहीँ बोल्न सक्ने, कहीँ अलिअलि माग गर्न सक्ने, अन्त धेरै चला छ। पढाइ त यही रहेछ, सरसफाइमा रहेछ। अब हामी त पढ्न भन्दाखेरि के पढ्ने, अब पढिकन हामी मास्टर नै हुने हो भन्ने थियो क्या हामीलाई। अब पढ्ने भन्ने के हो त्यही पनि पढौँ त, अब पढेपछि के जानकारी हुन्छ भन्यौँ। पहिला त अब हामी अब जागिर खाने होइन, हामी पढियौँ पो के साध्य छ भन्न पनि भन्यौँ हामीले पहिला। पछि त यही यो घर कृषि कामकै काम रहेछ पढ्ने पनि, सरसफाइमा ध्यान दिनुपर्छ भन्ने आयो, त्यहाँबाट तरकारी खेतीमा ध्यान दिनुपर्छ भन्ने आयो, त्यहाँबाट मल पर्सो कसरी हाल्ने भन्ने आयो, त्यहाँबाट भाँडा सफाई भाँडाकुडी सबै भाँडा राख्ने कस्तो बनाउनु पर्छ भन्ने आयो। विभिन्न किसिमका कुरा गर्छौँ हामी, यसो गर्नुपर्छ, हामीले तास खेल्न दिनुहुन्न, जुवा खेल्न दिनुहुन्न, हामीले तरकारी गर्नुपर्छ, यतै हामीले धेरै कुरा सिक्यौँ सर। अहिले हामी महिला क्या अन्धकार थियौँ हामी, ओहो कहाँ जाने हो, लाज मर्नु जाने होइन, हामी मान्छे पनि कम जाने भन्ने थियौँ भने अहिले जानुपर्छ भन्नेमा हामी अन्त क्या। एउटा क नजान्ने मान्छे गएर बोल्न पनि सक्छौँ, के कुरा सुन्ने मन पनि लाग्छ, हामी खुसी भएको छौँ अहिले। अक्सफामको सहयोगमा स्थानीय सङ्घ संस्थाहरू समेतको सहभागितामा महिलाहरूले गरेको यो काम जिल्लामा काम गर्नेहरूका लागि समेत प्रेरणादायी बन्दैछ। अहिले सुरुवातमा केही थिएन तर त्यसबाट उत्पादन भएकोले 5000-10000 बिक्री गरेको छ भने 10000 चाहिँ कम्तीमा पनि उनीहरूले चाहिँ ल 8000 रुपियाँ आफ्नो लागि खर्च राख्छ भने 2000 रुपियाँ चाहिँ उनीहरूले फर्दर फेरि अब बिउ किनेर चाहिँ फेरि तरकारी खेती गर्छ होइन, त्यसले चाहिँ उनीहरूले चाहिँ टु कन्टिन्यू गर्न सक्छ भन्ने चाहिँ छ।
अक्सफामले तयार गरेका साना स्तरका गाउँ स्तरका सामुदायिक बिउ ब्याङ्क छन् जुन हामीले सरकारकै तर्फबाट पनि जिल्लामा एउटा ठुलो हामीले 10 लाखको अनुदान दिएर हामीले बिउ ब्याङ्क स्थापना गरेका छौँ र त्यो बिउ ब्याङ्कसँग गाउँ स्तरमा रहेका साना बिउ ब्याङ्कहरूलाई जोड्ने नेटवर्किङ गर्ने कामलाई हामीले निरन्तर दिन्छौँ र कसरी हुन्छ किसानहरूलाई चाहिँ मौसम अनुकूलताको जुन प्रतिकूल मौसम अनुकूल हुने खालका चाहिँ प्रविधि र जातहरू चाहिँ उहाँहरूको हातमा पुर्याउने र उत्पादन बढाएर आयस्तर बढाउने कामहरूलाई हामी निरन्तरता दिन्छौँ। फुड सेक्युरिटीमा निकै नै महत्त्वपूर्ण भूमिका मैले खेलेको मैले महसुस गरेँ र त्यसका सहभागी कृषकहरू मैले धेरै जस्तो महिला नै पाएँ र त्यो पनि निम्न वर्गका गरिब महिलाहरू र गरिब किसानहरूले मैले पाएको थिएँ। पोखराको सेतीमा 2 हप्ता पहिले आएको बाढीले 5 करोड भन्दा बढी धनजनको क्षति गर्यो। धेरैले आफन्त र परिवार गुमाए। केही समय अघि नेपाल वातावरण पत्रकार समूह बाढी प्रभावित क्षेत्रमा पुगेको थियो। हेरौँ गोकुल धोर्जे तामाङले तयार पारेको रिपोर्ट सेतीले गरेको क्षति। आज चाहिँ 2069 साल कति गते आज जे वैशाख जेठ खै चाहिँ बोलि पनि फुट्नु सकेको छैन। यति भयानक दिन रह्यो कि आज बिहान जुन कि आज चाहिँ कास्की जिल्लामा पर्ने गण्डकी अञ्चलको सेती नदी बिहान 9 बजेको आसपासमा चाहिँ धेरै ठुलो भयानक गण्डकी बढ्दै आएको हुनाले चाहिँ धेरै मानिसहरू यो खार पानी तातो पानीबाट चाहिँ आफ्नो ज्यान गुमाउन पुगेको छ। हामी पनि भागदौडमा चाहिँ पहाडमा उक्लिएर मात्रै आफ्नो ज्यान चाहिँ बचाउन सकेको छौँ भने हेर्नुहोस् त त्यहाँ एकजना मान्छे दुखर भाइ दुखर छिटो मर्ने भाइ ऊ आयो एकजना मान्छे छ ल हेर्नु त त्यहाँ छिटो त्यो मान्छेलाई बचाऊ त ऊ आऊ एकजना छिटो अरे यार सक्छ के जाम्ने अब यार मान्छेको सेभ गर्नुपर्छ मान्छे बचाउनुपर्छ। माछा पुस्रे गाउँ विकास समिति वडा नम्बर 6 भलाउदीका गोमबहादुर पुनले कास्कीको शारदी खोलामा घाम लागेकै समयमा बाढी आएपछि आफ्नो मोबाइलबाट जाने जति भिडियो खिचे। सके जति उद्धार पनि गरे। आज चाहिँ भयानक दिनमा चाहिँ आज हामीले चाहिँ एउटा सानो बच्चालाई बचाउन सफल भएका छौँ र अन्य कयौँ व्यक्तिहरू चाहिँ यस भयानक गण्डकीले चाहिँ कति प्राय मान्छेको चाहिँ ज्यान गुमाउन पुगेको छ। त्यस कारणले हेर्नुहोस् आजको चाहिँ अत्याधिक यस्तो चाहिँ ठुलो सबभन्दा ठुलो चाहिँ आज चाहिँ यत्रो शताब्दीमा चाहिँ आज सबभन्दा ठुलो चाहिँ आज भयानक गण्डकी बढेको हुनाले नगर आवाज चाहिँ हुने चाहिँ नगर हिम्मत नहराइ चाहिँ अब के गर्ने त अब जे हुने भयो। अब ल हेर्नुहोस् एउटा बच्चाको चाहिँ हामीले चाहिँ यस चाहिँ दुर्घटनाबाट आज चाहिँ ज्यान बचाउनेमा चाहिँ सफल भएका छौँ भने अन्य कयौँ चाहिँ जनताको चाहिँ आजको चाहिँ भयानक चाहिँ दिनले चाहिँ आफ्नो ज्यान गुमाउनु पुगेको छ र ओ भाइ अब साइडबाट दौडिने है यहाँ छेउमा नबस फेरि गण्डकी घटेछ अब फेरि आउने चाहिँ सम्भाव बढी भएको हुनाले हामी यस ठाउँबाट भाग्न लागेका छौँ। पोखरा बजारबाट नजिकै पर्ने शारदी खोला वनभोजका लागि निकै राम्रो ठाउँ थियो। खोला छेउमै भएको तातो पानीको कुण्डमा केही समय बस्न पनि मानिसहरू शारदी खोला पुग्थे। गएको वैशाख 23 गते शनिबार शारदी खोला क्षेत्रमा घाम लागेको थियो। बिदाको दिनमा वनभोज खान र रमाइलो गर्न मानिसहरू आउन थालेका थिए। Oh,
तर त्यही बेला ठुलो बाढी आयो। बाढी आएको कुरा धेरैले बेलैमा थाहा पाएनन्, ढिलै थाहा पाउनेले विश्वास गरेनन्। गण्डकीले बोगायो भन्ने साँच्चोले यहाँबाट मलाई फोन गर्यो अनि मलाई विश्वास लागेन कि अब यो चैत वैशाखको बेलामा यत्रो गण्डकी आएर यत्रो बजार के अरे बोगायो भने त मलाई विश्वास लागेन। अनि फेरि मैले साँच्चोले यसरी जिस्काउँछस् यो ठाउँमा सर लगभग तपाईँको 8-9 चाहिँ यो लगभग टुरिस्ट स्टिमको होटलहरू थियो। झास्करा जस्तो सुने मैले हेर्दा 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 आखिरीमा चाहिँ माथि त झासै पनि आएको हो क्या, झास पनि आयो। त्यो झास कति साह्रै कराउने रहेछ, ल आज त्यो झास खस्छ भने त्यो झास पनि गयो। हेलिकप्टर पो रहेछ, अब हेलिकप्टर कहाँ खस्छ है, खस्छ हेलिकप्टर खस्नु लागि के भने त्यहाँदेखि यता हेरेँ उता हेरेँ केही पनि छैन केही पनि छैन। ए मेरो आइमाई यहाँ बसेर ओरल मर्ने भयो भने हल्लाउँदै ल्यायो यो त, ए यसरी हल्लाउँदै ल्यायो। हल्लाउँदै ल्याउँदाखेरि त थर कमान पारेको रे, त्यहाँदेखि त म त ए के गरौँ के गरौँ भयो। त्यहाँबाट झन् ठुलो झन् ठुलो झन् ठुलो यो परा थर्किएर उत्पा सानो थिएन नि ठुलो आवाज आएर त पछि त यो त यसरी थर्किनु लागेको रे। अब म त साँच्चै नि ध्वस्ट हुने त यसरी पो ध्वस्ट हुने रहेछ भनेर मैले त त्यो पो गरेको त नि ध्वस्ट हुने रहेछ। अब यो अब भाँसिने भयो यो डुब्ने भयो भनेर भुइँतिर पनि हेर्छु केही पनि हुन्न, माथि हेर्छु केही पनि हुन्न। त्यस्तो भएको नि हामी त डरले त मुटुले थाहा छोडेको अब मर्छ भनेको। तर चाहिँ आखिरीमा त्यसरी चाहिँ माथिबाट त्यस्तो रणसङ्ग्रम भएर बाढी आएको के थाहा हामीलाई। यो हिउँदो मासमा पानी आएको होइन, घाम लागेको छ। त्यो घाम लागेको बेलामा त्यसरी चाहिँ खोला त्यस्तो बाढी आयो भन्ने कसले सोच्ने। हामीले यस्तो गरेर हामीले यस्तो गरेर उचाल्दै यस्तो गर्दै गर्दाखेरि हामी यता फाट्छ भनेको काटिन हेर्दा हेर्दै गयो गएर तल गएर बुझिन्छ उहाँ डुन्डुर छ गरेर बढेमानको साङ्ग्रो छ क्या यस्तो छ यस्तो छ। त्यहाँ गएर अलिकति त्यसले बुझेको थियो पहिला उँधो कराउने छोरे हात्ता बमदम दम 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 ऊ त्यसलाई तल थुनिएर हो कि यहाँ जानु नगरे यता छरेको ऊ तल जाने हो भने त यस्तो हुने थिइनँ। तल गएर एकछिन 15-10 मिनट जति त रोकियो कसो कसोको त यत्रो ठुलो ठुलो ढुङ्गा त आकाशमै उराले जाउँ कुराले त बम गरेर ब्ला त गर्दा यहाँ माथि हाम्रो बारी पनि छुयो छ, बारी आधी नै लगिदिएछ दुइटा गरेर यता गर उता गर घाँसको कुराहरू सबै लग्यो। सासु पनि आँट्यो माथि सेतो सादा छ हाम्रो घरबाट यसरी हेर्ने त त्यहाँ देख्छ। सेतीमा आएको बाढीका थप सामग्री हामी आँखीज्यालको आगामी अङ्कमा प्रसारण गर्नेछौँ। आजको आँखीज्याल तपाईँलाई कस्तो लाग्यो? सुझाव तथा प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीज्याल नेपाल वातावरण पत्रकार समूह पोस्टबक्स नम्बर 5143 थापाथली काठमाडौँ। हाम्रो इमेल ठेगाना हो nefez@mos.com.np। आँखीज्याल कार्यक्रम अब फेसबुक र युट्युब मार्फत पनि हेर्न सकिन्छ। हवस् त आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।